हे वेलकम ब्याक होइन। यसमा चाहिँ एकदमै दामी कुरा लिएर आइरहेको छु। मतलब के भन्दाखेरि हामीसँग के छ भन्दाखेरि 5वटा प्रोसेस ग्रुप छ, अनि गएर 10वटा नलेज एरिया छ, 5वटा प्रोसेस ग्रुप छ र अनि 10वटा के छ त हामीसँग नलेज एरिया छ। र यो 10वटा नलेज एरियाका हामीसँग 47वटा प्रोसेसहरू छन्, जुन प्रोसेसहरूलाई चाहिँ 5वटा प्रोसेस ग्रुपमा चाहिँ के गरिन्छ त 5वटा प्रोसेस ग्रुपमा के गरिन्छ, क्याटेगोराइज गरिन्छ। मतलब तिनीहरूमा चाहिँ त्यसरी काम गरिन्छ हो। भनेपछि अब यो हाम्रो लागि मेन एजेन्डा, मेन टार्गेट, मेन चुनौती के भन्दाखेरि 10वटा प्रोसेस नलेज एरियाको 47वटा उस चाहिँ कसरी याद गर्ने, प्रोसेसहरू चाहिँ कसरी याद गर्ने इच नलेज एरियाको लागि, र अनि त्यसलाई यसमा म्यापिङ कसरी गराउने भन्ने कुरा चाहिँ पोलम हो। र त्यही पोलमको सोल्युसन आजको भिडियोमा लिएर आएको छु। थाहा छैन भिडियो थोरै लामो हुनसक्ला के होला, तर एकचोटि ध्यान दिएर हेऱ्यो भने आई ग्यारेन्टी यु कि तपाईँले चाहेर पनि होइन यो कुरा चाहिँ बिर्सिन सक्नुहुन्न। त्यसरी चाहिँ म गराउनेवाला छु। त्यसको लागि सुरुमा के हामीले बेसिक कुराहरू, बेसिक तरिकाहरू सिक्यौँ है त। ठिक छ, आई होप तपाईँले यो भिडियो हेर्दासम्ममा यो बेलासम्म तपाईँले 5वटा प्रोसेस ग्रुपको नामहरू थाहा छ होला, र एटलिस्ट आई होप कि तपाईँलाई 10वटा नलेज एरियाको नामसम्म चाहिँ थाहा छ होला। बाँकीको 47वटा प्रोसेस चाहिँ मैले यसो सिकाउन खोज्दैछु। ठिक छ, त्यो अगाडि चाहिँ एक्चुअली हामी के गरौँ त्यसमा भन्दाखेरि एउटा 47वटा प्रोसेस ग्रुप 10वटा नलेज एरियामा कसरी बाँडेको छ त्यो हेरौँ, र म तपाईँलाई त्यसलाई म्यापिङ गर्न समेत सिकाउने छु। ठिक छ, सो सुरुमा हामीसँग के छ, इन्टिग्रेसन म्यानेजमेन्ट छ, अनि गएर हामीसँग स्कोप म्यानेजमेन्ट छ, अनि त्यसपछि गएर टाइम म्यानेजमेन्ट छ जसलाई सेड्युल म्यानेजमेन्ट भनौँ, अनि गएर कस्ट म्यानेजमेन्ट छ, अनि गएर क्वालिटी म्यानेजमेन्ट छ, अनि गएर हामीसँग के छ त ह्युमन रिसोर्स म्यानेजमेन्ट छ, अनि गएर अनि कम्युनिकेसन म्यानेजमेन्ट छ, त्यसपछि गएर रिस्क म्यानेजमेन्ट छ, अनि गएर रिस्क पछि हामीसँग के छ प्रोक्युरमेन्ट म्यानेजमेन्ट छ, अनि गएर हामीसँग के छ त स्टेक होल्डर म्यानेजमेन्ट छ। 9 10 पर्फेक्ट, हामीसँग 10वटा आइसकेको छ हो। अब यसलाई हामीले यसरी गर्नको लागि हामीले के गर्नु पऱ्यो सुरु भन्दा तपाईँलाई यसरी यो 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 अर्डरमा लेख्न सक्ने हुनु पऱ्यो। यो अर्डरमा याद गर्नको लागि तपाईँलाई म पोखरा युनिभर्सिटीको हुनुहुन्छ भने चाहिँ सिलेबसको टपिक अनुसारले नै हेर्नु, तपाईँलाई ट्याक्कै याद हुन्छ, एकदमै मजा आउँछ। अनि तपाईँले यही सेरियली नै याद गर्नुभयो भने सबै कुरा दामी हुन्छ। सो यसमा तपाईँले यसरी लेखिसकेपछि के गर्नुहोस्, 6 6 4 4 लेख्नुहोस्, त्यसपछि अनि 7 6 लेख्नु। ठिक छ, 7 र 6 पछि हामी यहाँ के गर्छौँ 4 3 4 3 यसरी असाइन गरिदिन्छु। यो नम्बरहरू हो, मतलब यो इच प्रोसेसमा कति प्रोसेस, इच नलेज एरियामा कति प्रोसेसहरू छन् भनेर गरे यो तपाईँले टोटल सम गर्नुभयो भने 47 हुन्छ। ठिक छ, हो। अब यसको मतलब के हो भने हरेक इन्टिग्रेसन म्यानेजमेन्ट सिस्टममा तपाईँले 6वटा चाहिँ प्रोसेसहरू चाहिँ लेख्नु पर्ने छ। कुरा यति नै हो। यो नम्बर लेख्न सजिलो छ, तपाईँले यसरी लेख्नु, त्यसपछि 6 6 4 4 अनि 7 र 6 लेख्नुहोस्, त्यसपछि 4 3 4 3 पर्फेक्ट, भेरी गुड। अब हामी के गर्छौँ त, अब हामीलाई अर्को एउटा दामी कुरा के छ भन्दा 5वटा प्रोसेस ग्रुप हामीसँग के छ, इनिसिएटिङ छ, अनि गएर प्लानिङ छ, एक्जिक्युटिङ छ, अनि मोनिटरिङ एन्ड कन्ट्रोलिङ छ, त्यसपछि गएर क्लोजिङ छ नि हो। इनिसिएटिङ र क्लोजिङमा हामीसँग जम्मा 2वटा मात्र प्रोसेसहरू पर्छन्। 47वटामा 2वटा मात्र प्रोसेसहरू पर्छन्, र त्यो कुन कुन पर्छन् त्यो हामीले हेर्ने नै छौँ। ठिक छ, सुरुमा चाहिँ यो कुरा गरौँ, 2वटा मात्र पर्छन्। र प्लानिङको कुरा चाहिँ प्लानिङको कुरा चाहिँ के गर्ने त हामीले सबैमा राखिदिने, के अरे सबैमा राखिदिने। ठिक छ, हामीले फर्स्टकोलाई छोड्छौँ, फर्स्टकोलाई अलिकति स्पेसली ओके वेट। अनि प्लानिङमा चाहिँ हामीले के गर्छौँ त फर्स्टकोलाई छोडेर, फर्स्टको हामीले याद गर्ने हाल्छौँ, फर्स्टकोलाई छोडेर बाँकी सबैवालामा प्लान राखिहाल्ने। प्लान फल्ना, फर इक्जाम्पल यो के हो त स्कोप हो भनेपछि प्लान स्कोप म्यानेजमेन्ट, यो टाइम हो भनेपछि टाइमलाई हामीले सेड्युल भन्छौँ, प्लान सेड्युल म्यानेजमेन्ट, यो कस्ट हो भनेपछि कस्ट प्लान कस्ट म्यानेजमेन्ट, क्वालिटी हो भनेपछि प्लान क्वालिटी म्यानेजमेन्ट, यसरी लेखिहाल्छौँ। ठिक छ, पहिला मलाई सो के गरौँ त अब ओके कुरा ठिक छ। के हुने भयो त, इनिसिएटिङमा हामीसँग 2वटा मात्र हुन्छ, त्यो भनेको फर्स्ट र लास्टकोमा भनेर बुझे हुन्छ। फर्स्टको र लास्टकोमा, फर्स्टको भनेको इन्टिग्रेसन म्यानेजमेन्ट सिस्टम, र अनि लास्ट भनेको स्टेक होल्डर म्यानेजमेन्ट सिस्टममा मात्र इनिसिएटिङको प्रोजेक्ट इनिसिएटिङको उसमा पर्छ, अनि यो प्रोसेस ग्रुपमा पर्छ। अर्को क्लोजिङमा भनेको के हुन्छ त फर्स्ट र सेकेन्ड लास्टमा, यो पनि फर्स्ट भनेको इन्टिग्रेसनमा र अनि प्रोक्युरमेन्ट म्यानेजमेन्टमा पर्छ। त्यति बेसी पुगिहाल्यो। यसको मतलब हामीलाई के गर्नु पऱ्यो त अब स्टेक होल्डर म्यानेजमेन्टको अब एउटा यो स्टार्टिङको परिसक्यो भने चाहिँ अब 3वटा मात्र कुरा छ, अनि गएर यसको पनि 3वटा मात्र कुरा भयो, किनकि क्लोजिङमा परिसक्यो यो। ठिक छ, त्यो कसरी लेख्ने म तपाईँलाई एक एक गरेर सिकाउँछु, एकचोटि ध्यान दिएर हेर्नु होला म सँगसँगै। अर्को भनेको के छ, प्लानिङको चाहिँ अब यसलाई छोडेर अहिलेलाई अरू सबैमा प्लान राख्ने भनेपछि फर इक्जाम्पल मैले यहाँ लेख्नु पऱ्यो भने स्कोपको लागि म के गर्छु, स्कोपको फर्स्ट र लास्टमा कुनैमा पर्छ त पर्दैन भनेपछि म के गर्छु त्यसमा 1 नम्बरमा के गर्छु प्लान स्कोप म्यानेजमेन्ट। ठिक छ, अहिले म अरू लेख्दिनँ, टाइमकोमा
प्लान सेड्युल म्यानेजमेन्ट ठिक छ। यस्तै गरी प्रोजेक्ट कस्टमा प्लान कस्ट म्यानेजमेन्ट गरेर यसरी सबैमा लेख्न सकियो हो। क्वालिटीमा प्लान क्वालिटी म्यानेजमेन्ट गरेर लेख्न सकियो ठिक छ। यस्तै गरी ह्युमन रिसोर्समा प्लान ह्युमन रिसोर्स म्यानेजमेन्ट। अनि कम्युनिकेसनमा फर्स्ट नम्बरमा लेख्ने यो चाहिँ प्लान कम्युनिकेसन म्यानेजमेन्ट ठिक छ। अनि प्रोजेक्ट रिस्कमा प्लान रिस्क म्यानेजमेन्ट। अनि प्रोक्युरमेन्ट म्यानेजमेन्टमा यसमा पनि प्लान प्रोक्युरमेन्ट म्यानेजमेन्ट। प्रोजेक्ट स्टेक होल्डर म्यानेजमेन्टमा चाहिँ अब यसमा चाहिँ यहाँ थिम प्लान नलेख्ने, 2 मा प्लान लेख्ने। किन? प्लान स्टेक होल्डर म्यानेजमेन्ट। पर्फेक्ट। अब प्लान स्टेक होल्डर म्यानेजमेन्ट लेखेर 1 नम्बरमा मैले किन नलेखेको भन्दाखेरि यो प्रोजेक्टमा यो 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 उसमा त यो नलेज एरियामा 1 नम्बरमा के पर्छ? इनिसिएटिङको ग्रुपको आउँछ। त्यही यसमा चाहिँ आउँछ आइडेन्टिफाई स्टेक होल्डर आउँछ ठिक छ। स्टेक होल्डर आउँछ मतलब इनिसिएटिङ ग्रुपको आउँछ। कुरा यति मात्र हो। अब बाँकी रहेको कुरा के छ त? बाँकी रहेको कुरा अब प्लानिङको भइ नै हाल्यो, प्लानिङको भइसक्यो। अब अरू याद गर्न म तपाईँलाई सिकाइ नै हाल्छु। त्यसपछि अर्को भनेको के छ? अर्को भनेको कन्ट्रोल। कन्ट्रोल चाहिँ ह्युमन रिसोर्स बाहेक, ह्युमन रिसोर्स म्यानेजमेन्ट बाहेक अरू सबैमा कन्ट्रोल राख्ने, इन्टिग्रेसनलाई अहिले छाडेर अरू सबैमा कन्ट्रोल राख्ने ठिक छ। यसको मतलब अब यहाँबाट तपाईँले यतातिर सबैमा कन्ट्रोल राख्दा भयो। कन्ट्रोल चाहिँ लास्टमा राख्ने, कन्ट्रोल लास्टमा राख्ने भन्नुको मतलब अब यसमा चाहिँ लास्टमा आउने भएन। किन? लास्टमा यसको क्लोजिङमा आउँछ। क्लोजिङमा प्रोक्युरमेन्ट म्यानेजरको क्लोजिङमा चाहिँ प्रोक्युरमेन्ट म्यानेजरको लास्टमा चाहिँ क्लोजिङ आउँछ भनेपछि हामीले के गर्छौँ त? प्रोक्युरमेन्ट म्यानेजमेन्टको सेकेन्ड लास्टमा चाहिँ कन्ट्रोल राख्ने भयो। कन्ट्रोल प्रोक्युरमेन्ट पर्फेक्ट ठिक छ गुड। यस्तै गरी अब सबैको लास्टमा चाहिँ कन्ट्रोल राख्ने, इन्टिग्रेसनलाई अहिले छाडेर अरूमा राख्ने। यसमा पनि स्कोप म्यानेजमेन्टमा कन्ट्रोल स्कोप ठिक छ। यस्तै गरी टाइम म्यानेजमेन्टमा कन्ट्रोल सेड्युल। यस्तै गरी कस्ट म्यानेजमेन्टमा कन्ट्रोल कस्ट ठिक छ। यस्तै गरी प्रोजेक्ट क्वालिटी म्यानेजमेन्टमा कन्ट्रोल क्वालिटी पर्फेक्ट। ह्युमन रिसोर्स म्यानेजमेन्टमा कन्ट्रोल ह्युमन रिसोर्स नराख्ने, किनकि यो एक्सेप्सन हो, यसमा बाहेक अरूमा राख्ने भनेको। प्रोजेक्ट कम्युनिकेसन म्यानेजमेन्टमा कन्ट्रोल कम्युनिकेसन ठिक छ पर्फेक्ट। रिस्क म्यानेजमेन्टमा कन्ट्रोल रिस्क। अनि यसमा कन्ट्रोल आइसक्यो। यो 4 नम्बर भनेको लास्टको थियो, अहिले त्यो कुरा गरौँला ठिक छ। अनि यसमा पनि के गर्ने त? यसको लास्टमा कन्ट्रोल स्टेक होल्डर इन्गेजमेन्ट। इन्गेजमेन्ट चाहिँ कन्ट्रोल गर्ने, म्यानेजमेन्ट होइन। ओके गुड। कन्ट्रोल स्टेक होल्डर इन्गेजमेन्ट पर्फेक्ट। अब हामी के गर्छौँ त? अब चाहिँ हामी स्टार्टिङबाट जाउँ। अब बाँकी रहेका कुराहरू मात्र हामीले याद गर्नु छ। यसको लागि हामीले 4वटा मात्र याद गर्नु छ। अब त धेरै थोरै भइसक्यो हामीले याद गर्नुपर्ने कुरा। र यो पनि हामीले याद गर्दैनौँ, हामी एउटा कहानी सुन्छौँ। र कहानी सुन्नुहुनेलाई चाहिँ मेरो घरको ठिक छ। यो चाहिँ मैले किन गरेको भने 10वटा टिममा बाँड्नुपर्ने छ नलेज एरियामा। अब यहाँ हामीले युज गर्न खोजेको टेक्निक हो मेमोरी टेक्निक ठिक छ। मतलब मेमोरी टेक्निक भन्न खोजेको मेमोराइजेसन टेक्निक। तपाईँले त्यसलाई नेमोनिक्स टेक्निक भन्दा पनि हुन्छ, भिजुलाइजेसन टेक्निक भन्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ। तपाईँले यो एकदमै फोर्स गरेर याद गर्नु परेन कि केही फन्नी बनाएर याद गर्नु पऱ्यो ठिक छ। फेल मेथड भन्छ फन्नी, एब्नर्मलाइजेसन, इमेजिनेसन र अनि लिङ्किङ गरेर गर्नु पऱ्यो। त्यही लिङ्किङ गरेर यो फेल मेथडबाट चाहिँ मैले यसलाई लिङ्क गरेर गर्नेवाला छु ठिक छ। एकछिन कहानी सुन्नु होला अनि त्यसपछि मजा आउँछ। सो मैले के गर्छु, 10वटा नलेज एरिया मैले 10जनालाई बाँड्नु पऱ्यो ताकि मैले कुनै पनि बेला त्यो नबिर्सम हो। र अनि मैले यो 10जनालाई बाँडेको चिज चाहिँ म के गर्छु त? त्यो जसलाई दिएको छु मैले त्यो टर्म, त्यो मान्छेको क्यारेक्टरसँग यो कुरालाई लिङ्क गरिदिन्छु, जसले गर्दाखेरि यो फन्नी होस् र अनि यो मलाई याद गर्नलाई सजिलो होस्। फर इक्जाम्पल मैले 1बाट सबैलाई म के गर्छु त? बुवालाई दिन्छु, मम्मीलाई दिन्छु, आमालाई दिन्छु, यसरी म बाँडेर गरिदिन्छु है त।
लेट्स सी ओके। सो फर्स्टमा म के गर्छु, यो बुवालाई दिन्छु। प्रोजेक्ट इन्टिग्रेसन म्यानेजमेन्ट भनेको बुवालाई दिन्छु। अभियसली अब बुवा भने त्यो व्यक्ति हो जसले चाहिँ हामीलाई इन्टिग्रेट गर्छ यसरी यसरी भनेर तपाईँले लिङ्क गरेर कुरा बुझ्दा पनि हुन्छ। ठिक छ, अब यो पर्टिकुलरको लागि याद गर्नको लागि के गर्नुहोस् त, एकचोटि के गर्नुहोस् त, म इमेजिन गर्न लगाउँछु तपाईँलाई कि तपाईँ मेरो बुवासँग सँगै बस्नु भएको छ र कुरा गर्दै हुनुहुन्थ्यो। एक्कासी तपाईँले कता उता फर्किँदै हुनुहुन्थ्यो, यता फर्केर हेर्दाखेरि के देख्नुभयो त, यस्तो देख्नुभयो अरे। सपोज तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो गर्न चाहिँ मेरो बुवासँग हो, ओके ठिक छ, गुड ओके, चित्र दामी बन्यो। सो बुवासँग कुरा गर्दै हुनुहुन्थ्यो, कुरा गरेर के छ शिवजीको खबर भन्दै सोध्दै हुनुहुन्थ्यो समथिङ यस्तै। र त्यो बेलामा तपाईँले केही उता फर्केर अनि यता फर्किने बेलामा चाहिँ के देख्नुभयो त, एक्कासी देख्नुभयो कि बुवाको टाउको माथि ठुलो पिसी आएर बसिरहेछ थपक्क, मतलब पिसी मतलब ल्यापटप कम्प्युटर आएर तपाईँको ओपन भएर बसिरहेछ, स्क्रिन देखेर बसिरहेछ, टाउको माथि छ। र त्यो पिसीमा पनि स्क्रिनमा फेरि के लेखा छ, पिसी नै लेखा छ। पर्फेक्ट, पिसी नै लेखा छ, त्यो पनि त्यो कलरिङमा त्यो हुन्छ नि चम कलरिङमा पिसी लेखिरहेछ। अनि तपाईँले तल हेरेको अनुहारमा के लेखिरहेछ, अनुहारमा त पम्पलेट टाँसिरहेछ। अघिसम्म मेरो बुवाको अनुहार देख्दैन थियो, अब त त्यहाँ पम्पलेट राखिरहेछ, पम्पलेट छ त्यहाँ हो, पिएमपी पम्पलेट छ। त्यसपछि गएर ठिक छ, अनि बुवाले के गर्नुहुन्छ, बुवाले आफ्नो दाहिने हातले हामीलाई के गर्नुहुन्छ, डिरेक्ट र मोनिटर गर्नुहुन्छ हाम्रो काम गर्नलाई, हाम्रो काम गर्नको लागि बुवाले डिरेक्ट र मोनिटर गर्नुहुन्छ दाहिने हातले। ठिक छ, अनि अर्को हातले चाहिँ के गर्नुहुन्छ, कन्ट्रोल गर्न खोज्नुहुन्छ। ए केटा हो तिमीहरूले कुरा बिगार्न हुन्न है भनेर के गर्नु खोज्नु, डिरेक्ट एन्ड म्यानेज गर्न खोज्नुहुन्छ बुवाले, यसरी यसरी गर्नुपर्छ है केटा हो भनेर। अर्को हातले अब चड्कन पनि हान्नुहुन्छ यदि हामीले गलत गऱ्यो भने। दाहिने हातले माया गर्नुहुन्छ भन्ने सेन्समा यो गरेको। अब बायाँ हातले के गर्नुहुन्छ, बायाँ हातले चाहिँ यदि तिमीले काम बिगार्यो यताउता गऱ्यो भने कन्ट्रोल गर्नु पऱ्यो। त्यो कन्ट्रोल गर्नको लागि अब के गर्नुहुन्छ त बुवाले, मोनिटर एन्ड कन्ट्रोल गर्नुहुन्छ, मोनिटर एन्ड कन्ट्रोल गर्नुहुन्छ हाम्रो प्रोजेक्ट वर्कलाई। यसरी होइन नि त केटा हो, यसरी हो भनेर यसो थप्पड पनि हान्नुहुन्छ। र अनि त्यसपछि गएर अब के गर्नु पऱ्यो त, अभियसली त्यो गरिसकेपछि अब के गर्नुहुन्छ बुवाले हामीलाई यसरी यो कामहरू गरिसकेर हामीलाई इन्टिग्रेट गर्नुभयो नि त, फरक तरिकाबाट बुवाले हामीलाई के गर्नुभयो त, इन्टिग्रेट गर्नुभयो। इन्टिग्रेट के गर्नुभयो बुवाले, पछि मोनिटर गरिसकेपछि इन्टिग्रेट के गर्नुभयो भन्दाखेरि हामीले गरेको काम सही भयो कि भएन, कता गलत भयो के भयो भनेर त्यसरी गर्नुभयो। मतलब हामीले गरेको कामको बुवाले चाहिँ चेन्जहरू ल्याउनु भयो बुवाले। अनि ती कुराहरूलाई गरेर यसरी होइन यसरी गर भनेर त्यसरी गर्नुभयो। मतलब यसलाई म के भन्छु, हाम्रो चेन्जहरूलाई चाहिँ बुवाले के गर्नुभयो त, कन्ट्रोल गर्नुभयो, इन्टिग्रेट गर्नुभयो, कन्ट्रोल गर्नुभयो, इन्टिग्रेटेड चेन्ज कन्ट्रोल गर्नुभयो। ठिक छ, र लास्टमा अनि के हुन्छ त, तपाईँको मेरो बुवासँग कुरा सकिन्छ र तपाईँ जानुहुन्छ घरतिर। र यो कहानी थियो बुवासँगको। यस्तै गरी हामीले सबैसँग कहानी गर्नेछौँ र एकैचोटिमा याद गर्नेछौँ। सो ठिक छ, र तपाईँलाई यो कुरा याद गर्न बिर्सिन्छु कि भनेर टेन्सन चाहिँ लिनु पर्दैन। अब यही कुरालाई म यहाँ लेख्नेवाला छु, यसरी नै गर्नु होला। तपाईँलाई यो जहाँसम्म इमेजिन भयो भने पिसीमा हामी के गर्छौँ, डेभलप प्रोजेक्ट चार्टर। ठिक छ, प्रोजेक्ट चार्टर। अनि सेकेन्डमा हामी के गर्छौँ त, डेभलप प्रोजेक्ट म्यानेजमेन्ट प्लान। पर्फेक्ट। अनि गएर थर्डमा हामी के गर्छौँ, थर्डमा भनेको दाहिने हात भनेको थिएँ मैले, डिरेक्ट एन्ड म्यानेज प्रोजेक्ट वर्क। ठिक छ, अनि गएर चारमा हामी के गर्छौँ त, चारमा हामी के गर्छौँ, मोनिटर एन्ड कन्ट्रोल प्रोजेक्ट वर्क। अनि पाँचमा हामी के गर्छौँ, यो सबै भइसकेपछि बुवाले हामीलाई के गर्नुभयो त, इन्टिग्रेट गर्नुभयो हाम्रो चेन्जहरूलाई मिलाएर। भन्न खोजेको इन्टिग्रेटेड चेन्ज कन्ट्रोल हुने भयो। ठिक छ, र लास्टमा हामीले के गर्यौँ त, क्लोजिङ फेज अर प्रोजेक्ट। ठिक छ, यो चाहिँ स्पेसल थियो, यसलाई चाहिँ अलि राम्रोसँग याद गर्नु पऱ्यो। यसमा चाहिँ हामीले त्यस्तो के गर्नु थियो, हामीले यो टेक्निक फलो गऱ्यौँ अझै दामी तरिकामा। आई होप तपाईँको अब यो चाहिँ याद भयो होला। अब चाहिँ अरूलाई छिटो हुन्छ, अब हामी अर्कोमा जाउँ, स्कोप म्यानेजमेन्टमा जाउँ। स्कोप म्यानेजमेन्टमा के हुन्छ त कहानी त्यो हेरौँ है त। ठिक छ, अब यसलाई पनि म फन्नी गराउनको लागि म के गर्दैछु, ओके गुड। सो तपाईँले कतिको रिलेट गर्न सक्नुहुन्छ, लेट्स सी। तर योसँग रिलेट गर्नुभयो भने चाहिँ हामीलाई एकदम मजा आउनेवाला छ। त हामी यो चाहिँ अब रिफरेन्सको लागि हामीले अब यसमा जे जति पनि चिजहरू राख्नु पर्ला त्यो चिज हामीले पछि उसलाई नै दिने भनेर हामीले यो कुरा चाहिँ मम्मीको लागि दिन्छौँ। र एउटा पर्टिकुलर एउटा मात्र इभेन्ट हामीले इमेजिन गरौँ यो कुरालाई लिङ्क गर्नको लागि। र त्यो कुरालाई मैले पर्फेक्ट देखेको भने के हो भन्दाखेरि, ओके तपाईँले अब खेतमा के गर्नु पऱ्यो, आलु रोप्नु पऱ्यो। आलु रोप्नुको लागि तपाईँलाई के गर्नु पऱ्यो त, मल लिएर जानु पऱ्यो भनेपछि मल लिएर जाँदाखेरिको कन्सेप्टले चाहिँ हाम्रो यो कुरा चाहिँ पर्फेक्ट हुन्छ। सो मल लिएर जाने बेला कहानी के हुन्छ,
कहानी हुन्छ कि मम्मीले के गर्नुहुन्छ सुरुमा मम्मीले डोको छ हो, ओके डोको छ यो तपाईँलाई थाहा छ आई होप। अनि डोको छ, डोकोमा मल हाल्नु अगाडि मम्मीले पहिला यहाँ कलेक्ट गर्नुपर्छ हो, कलेक्ट गर्नुहुन्छ, कलेक्ट गरेपछि डोकोमा मल भर्नुहुन्छ, भरेपछि खेतमा लानुहुन्छ र खेतमा लगेर के गर्नुहुन्छ त एकै ठाउँमा थुप्रो गरेर भएन नि त, तेरो मम्मीले सानो सानो थुप्रोमा चाहिँ त्यो थोथोरे मल चाहिँ फाल्नुहुन्छ। अब यो मल त मम्मीले त फाल्नुभयो, तर अब यो कुरालाई कन्ट्रोल गर्नुपर्छ बुवाले कसरी कन्ट्रोल गर्नुहुन्छ भन्दाखेरि बुवाले मतलब यो धेरै टाढा फाल्यो कि नजिक राख्यो कि मतलब त्यो फेरि अहिले पुग्दैन नि त मल भनेर बुवाले के गर्नुहुन्छ भ्यालिडेट गर्नुपर्छ, बुवाले भ्यालिडेट गरिदिनुपर्छ कि मतलब ल ठिक छ त्यो भएन यसो भएन भनेर गरिदिनुहुन्छ। यति कुरामा हाम्रो यो कुरा चाहिँ कम्प्लिट हुन्छ। आई होप तपाईँलाई यो कहानी याद भयो भने अब तपाईँ लेख्न सक्नुहुन्छ एकचोटि प्र्याक्टिस गरेपछि। सो लेट्स डु दिस। सुरुमा के भयो त, यहाँ थियौँ के गरेको, कलेक्ट गरेको। अब हामीले त मल कलेक्ट गर्ने त होइन नि त, अभियसली हामीले रिक्वायरमेन्ट कलेक्ट गर्ने, कलेक्ट रिक्वायरमेन्ट्स, पर्फेक्ट। रिक्वायरमेन्ट्स कलेक्ट गरेपछि अनि अर्को के गरेको, डोको भरेको, डोको डी फर डोको, डिफाइन स्कोप, पर्फेक्ट। अब डोको भरेर लिएर गएर खेतमा लगेर के गरेको, थोथोरै लगेर थोथोरै राखेको मतलब के हो थाहा छ, मतलब हो क्रिएट WBS ओक ब्रेकडाउन स्ट्रक्चर क्रिएट गरेको, ठिक छ। त्यो अनि त्यो क्रिएट गरिसकेपछि भएको कहानी के थियो, बुवाले चाहिँ त्यो क्रिएट गरेको ठिक छ कि छैन भनेर भन्नुभएको थियो, यसको मतलब हो भ्यालिडेट गरेको, भ्यालिडेट स्कोप। आई होप अब चाहिँ तपाईँले एकचोटि प्र्याक्टिस गर्नुभयो भने याद हुन्छ, मल बग्दाको कहानी याद गर्नुभयो भने मजाले याद हुन्छ, ठिक छ। किनकि यो फ्लोमा बग्छ क्या, तपाईँ एकैचोटि यहाँ जान मिल्दैन, तलमाथि पनि हुँदैन र अनि एकदमै याद हुन्छ, ठिक छ, पर्फेक्ट। अब यो पनि याद भइसक्यो हामीलाई। अब हामी जाउँ टाइम म्यानेजमेन्टको लागि अब हामीलाई 6वटा चिज याद गर्नुपर्ने छ, जे होस्। अब यो कुराको लागि म के गर्छु भन्दाखेरि म चाहिँ खेत रोप्ने बेलाको हुन्छ नि, धान रोप्ने बेलाको काम चाहिँ गर्न लगाउँछु म आमालाई, मतलब म हरेक व्यक्तिलाई यो छुट्टा छुट्टै चिज दिँदैछु ताकि त्यो मलाई पछि म्यानेज गर्नलाई सजिलो होस्, पर्फेक्ट। अब हामीले टाइम म्यानेज गर्नुपर्ने छ भनेपछि टाइम म्यानेज गर्नको लागि हामी के गरौँ त, धान रोप्ने बेलाको सिनारियो एकचोटि हेरौँ है त के हुन्छ। ओके, आमाले चाहिँ अब टाइम म्यानेज गर्नुपर्ने छ, आमाको लागि हो त्यो भनेपछि आमाले के गर्नुहुन्छ, सुरुमा यो पालि कताको खेतहरू रोप्ने हो भनेर सुरुमा डिफाइन गर्नुहुन्छ, मतलब ल यताको रोप्ने है भनेर पहिला डिफाइन गर्नुहुन्छ अरे हो, डिफाइन गर्नुहुन्छ मतलब कता रोप्ने भनेर डिफाइन गर्नुहुन्छ। डिफाइन गरिसकेपछि यो पालि यता रोप्ने भनेर थाहा भइसकेपछि अब त्यसलाई के गर्नु पऱ्यो, सिक्वेन्स गर्नु पऱ्यो कि पहिला कुन गर्ने भनेर सिक्वेन्स गर्नुहुन्छ। अब यो कुरालाई म डायग्रामै कसरी बनाउँ त्यो भइरहेछ, मतलब मलाई थाहा, म त इमेजिन गरिरहेको छु, मतलब आमाले त्यसरी गर्नुभयो, ठिक छ। तर अब त्यसरी अब कता खेत कुन गर्ने भनेर गर्नुभयो, त्यसपछि अब पहिला कुन चाहिँ गर्ने, पहिला यसलाई पहिला गर्ने अनि त्यसपछि जियो खेतलाई गर्ने भनेर त्यसरी सिक्वेन्सिङ गर्नुभयो। सिक्वेन्स गरिसकेपछि असारको बेलामा सिक्वेन्स गरेपछि अब के गर्नुपर्छ आमाले, अब सिक्वेन्स गरेपछि अब रोप्नलाई के चाहिन्छ, रोप्नलाई बिउ चाहिन्छ, खेताला चाहिन्छ। त्यो बिउ र खेताला खोज्न पर्यो हो। बिउ र खेताला चाहिँ कति लाग्छ भनेर अनुमान गर्न पर्यो सुरुमा त हो, अनुमान गर्न पर्यो। अब त्यहाँबाट आउँछन् 2 जना, त्यहाँबाट आउँछन् 4 जना, त्यहाँबाट आउँछन् हैन घरका भइन्छ यति यताउता भनेर, अनि बिउ पनि 4 पाथीले पहिला पुगेको थियो, अलिकति बढी भएको थियो, मतलब इन द सेन्स यसरी के गर्नुहुन्छ त, इस्टिमेट गर्नुहुन्छ रिसोर्सेसहरू, ठिक छ। हामीले हाम्रो तरिकामा अहिले लाने नै छौँ। कहानी बुझ्नु, सुरुमा के गर्नुभयो, सुरुमा डिफाइन गर्नुभयो कि यो पालि यो गर्ने है भनेर, त्यसपछि के गर्नुभयो, त्यसपछि पहिला यो गर्ने अनि यो गर्ने है, कहाँ गर्ने भनेर थाहा पाउनुभयो, अनि पहिला कुन गर्ने त त्यसपछि कुन गर्ने त, यो सिक्वेन्सिङ किन गर्नु परेको भन्दाखेरि फर इक्जाम्पल सपोज कहाँ गर्ने भनेर त भयो होइन, तर यसमा पानी आकाशको पानी कुर्नु पर्ने हो कि यसमा अरूले लगाउने कुलाको पानी डिपेन्डेन्सी चेक गर्नु पर्यो नि त, मतलब अरूले कुलाको पानी लगाउँदै आफ्नो पालोमा आएपछि बल्ल पालो पाइने हो कि, त्यो आधारमा सिक्वेन्सिङ गर्नु परेको। पहिला यसलाई गर्छु भन्ने सोचेला, पछि फेरि त्यो नमिल्ला, त्यो आधारमा गरेको, मतलब ठिक छ। अनि त्यसपछि अब सिक्वेन्स भइसक्यो, थाहा भइसकेपछि अब के गर्नु पऱ्यो, बिउ र खेताला खोज्नु पऱ्यो। अब बिउ र खेताला थाहा पाइसकेपछि अब के गर्न मिल्छ, अब चाहिँ यहाँको खेत गर्नलाई कति दिन लाग्छ भन्ने कुरा थाहा पाउन मिल्छ। त्यति खेताला पाइयो, खेताला खोज्दाखेरि खेताला पनि थोरै नै पाइयो, 3 जना पाइयो भने 2 दिन लाग्ला, 6 जना पाइयो भने 1 दिनमा भइला। यसको आधारमा अब आमाले के गर्नुहुन्छ, इस्टिमेट गर्नुहुन्छ ड्युरेसन, ठिक छ। एक्टिभिटीको ड्युरेसन हो, अझ एक्टिभिटीको रिसोर्सेस, एक्टिभिटीको ड्युरेसन खोज्नुहुन्छ। यो सबै भइसकेपछि अब चाहिँ पर्फेक्ट, अब आमाले भन्नुहुन्छ ल असार 15 गते फल्ना ठाउँमा रोप्ने है। यसको मतलब के गर्नुभयो, आमाले डेभलप गर्नुभयो सेड्युल, पर्फेक्ट। अब असार 15 गते हाम्रो रोपाइ छ, तपाईँहरू आउनु होला हो। यसरी चाहिँ अब काम हुने भयो, ठिक छ। अब यसरी काम भइसक्यो, अब यो कुरालाई हामीले यतातिर ढालौँ त, मतलब यतातिर लेखौँ के हुन्छ। सो प्लान त भइसक्यो, अब के हुने, अब सुरुमा आमाले डिफाइन गर्ने, के डिफाइन गर्ने, एक्टिभिटीहरू, मतलब कता रोप्ने हो यो पालि भनेर।
त्यसपछि त्यसलाई सिक्वेन्स गर्नु पऱ्यो। किन सिक्वेन्स गर्नु पऱ्यो? किनकि अब त्यो आकाशको पानीमा भर पर्नु पर्ला, उतातिर गर्नु पर्ला, सिक्वेन्स एक्टिभिटी। अब यताकै कुरा गऱ्यो भने चाहिँ एक्टिभिटीहरू बिचमा डिपेन्डेन्सी हुनसक्छ, त्यो आधारमा हामीले सिक्वेन्स गर्नु पऱ्यो भन्न खोजेको। एउटा नभइकन अर्को गर्न नमिल्ला। फर इक्जाम्पल हाम्रै खेतको कुरा गर्ने हो भने सपोज यस्तो छ भने अब यो मान्छेले रोपिसक्यो भने यताबाट लिएर आउनु पर्थ्यो भने त यो यहाँ त रोप्न जान पाइएन नि त, तर यसले रोप्नु अगाडि नै हामीले रोप्नु पऱ्यो भन्ने जस्तो कुराहरूले सिक्वेन्स गर्नु पऱ्यो क्या। उनीहरूको पनि कतिखेर रोप्छन् भन्ने कुरा चेक गर्नु पऱ्यो। सिक्वेन्सिङ गरेपछि अर्को के गर्नु आमाले, अब थाहा भइसक्यो कुन गर्ने कतिखेर गर्ने, अब आमाले के गर्नुपर्छ त, अब आमाले खेतालाहरू खोज्नुपर्छ। सो इस्टिमेटिङ एक्टिभिटी रिसोर्सेस, अब खेताला र बिउ खोज्नु पऱ्यो, मतलब कति लाग्छ भनेर एउटा खाका तयार गर्नु पऱ्यो, रिसोर्सेस। ठिक छ, एक्ज्याक्टली यही नै हुन्छ काम धान रोप्ने बेला। अर्को आमाले अब खेतालाहरू थाहा भइसक्यो, यतिजना आउँछन् भन्ने थाहा भयो, बिउ पनि हिसाब भइसकेपछि अब आमाले के गर्नुहुन्छ, ट्याक्कै कति टाइम लाग्ने हो त। फर इक्जाम्पल हाम्रो अब कुनै एउटा ठाउँको खेत रोप्नलाई 2 दिन लाग्छ भने त्यही अनुसारले जानकारी गराउनु पऱ्यो। त्यही भएर त्यो कति दिन लाग्ला भन्ने कुरा इस्टिमेट गर्नु पऱ्यो। इस्टिमेटिङ एक्टिभिटी ड्युरेसन, एक्टिभिटी ड्युरेसन, पर्फेक्ट। त्यसपछि अनि के गर्छौँ त हामीले, त्यसपछि अब ड्युरेसन पनि भइसकेपछि आमाले भन्नुहुन्छ असार 15 गते है डेभलप सेड्युल, अब भन्नुहुन्छ कि असार 15 गते रोपाइ छ है हाम्रो, पर्फेक्ट, गुड। अब यो पनि हामीले सिकिसक्यौँ। अब हामी कस्ट म्यानेजमेन्टमा जाउँ। कस्ट म्यानेजमेन्ट एकदमै सजिलो छ। कस्ट म्यानेजमेन्टमा फ्यामिली हायरार्कीमा मेरो पालो दिदीको आउँछ। सो दिदीलाई मैले दिदी भने डीईलाई दी भने यसलाई म अब रिभर्स गरेर लेख्यो भने के हुन्छ, इडी हुन्छ। म त यहाँ इडी लेख्नेवाला छु। इडी भनेको इस्टिमेटिङ कस्ट एन्ड डिटरमाइनिङ बजेट। पर्फेक्ट, डिटरमाइन बजेट। ठिक छ, यसरी हामीले कस्ट म्यानेजमेन्ट पनि गऱ्यौँ। यो चाहिँ अब दिदीलाई दिएको, दिदीको पालो थियो। अब हामी जाऊँ भाउजूकोमा। ठिक छ, ओके। अब के गर्छौँ, मतलब तपाईँले जसरी मान्दैन हुन्छ तपाईँले यसरी नै लिङ्क गर्नुहोस् भन्न मात्र खोजेको मैले। अब प्रोजेक्ट क्वालिटी म्यानेजमेन्टमा अब के गर्ने त, भाउजूले हामीलाई क्वालिटी प्रदान गर्ने हो नि त, होइन। क्वालिटीको खाना बनाएर खुवाउनुहुन्छ, क्वालिटीको सबै होइन, माया क्वालिटीको गर्नुहुन्छ। सो डु दिस, मतलब प्लान भइसक्यो, कन्ट्रोल भइसक्यो। हामीलाई यहाँ अब एउटा मात्र कुरा चाहिएको छ। तपाईँलाई यो कुराको आधारमा हामी कहाँ पुग्यो, क्वालिटीमा 3वटा मात्र चिज चाहिने, 3वटामा 2टा त गइसक्यो। अब एउटा मात्र याद गर्नुपर्ने छ। त्यो भनेको के हो त भन्दाखेरि परफर्म के गर्ने अरे, परफर्म क्वालिटी एस्योरेन्स। ठिक छ, गुड। के गर्नुभयो त, क्वालिटी एस्योरेन्स पनि पर्फर्म गर्नुभयो। अब त्यो पनि सक्यो। ह्युमन रिसोर्स म्यानेजमेन्ट, यो चाहिँ एकदमै दामी कुरा छ। यसमा चाहिँ क्लोजिङ पनि थिएन र हामीले 3टा याद गर्नुपर्ने छ। भनेपछि अब यो पालो जान्छ। अब मेरो दाइको लागि जसले चाहिँ एकाउन्टिङ पढ्नु भएको थियो, ह्युमन रिसोर्स म्यानेजमेन्ट नै गर्नुहुन्छ हो। भनेपछि एचआर गर्नुहुन्छ, एचआरको काम गर्नुहुन्छ र त्यतिखेर दाइले के गर्नुपर्छ, 3वटा काम गर्नुपर्छ। एडिएम भनेको के, एक्वायर प्रोजेक्ट टिम, डेभलप प्रोजेक्ट टिम र म्यानेज प्रोजेक्ट टिम। त्यही नै लेख्नु होला, एक्वायर प्रोजेक्ट टिम अनि डेभलप प्रोजेक्ट टिम, म्यानेज प्रोजेक्ट टिम, पर्फेक्ट। अब त्यसपछि पालो आउँछ, कसको पालो आउँछ, दाइको, मतलब अर्को दाइले के गर्नुहुन्छ, कम्युनिकेसन म्यानेजमेन्ट, पर्फेक्ट। अर्को दाइले कम्युनिकेसन म्यानेजमेन्ट नै गर्नुहुन्छ। दाइले प्रवचनहरू दिनुहुन्छ, अनि गएर अरूसँग त्यसरी इन्टरेक्सन गर्नुहुन्छ भनेपछि दाइले कम्युनिकेसन नै गर्नुहुन्छ। सो कम्युनिकेसनको लागि पनि हामीले एउटा मात्र कुरा याद गर्नुपर्ने छ, त्यो हो म्यानेज कम्युनिकेसन, पर्फेक्ट। अब पालो आउँछ मेरो पालोमा के परिरहेको छ, रिस्क म्यानेजमेन्ट परिरहेको छ। मैले के गर्छु त, रिस्कलाई म्यानेज गर्छु। यसरी इक्जामको लागि भिडियो बनाइदिएर तपाईँलाई हेल्प गरेर तपाईँको रिस्कलाई पनि मैले म्यानेज गरिदिइरहेको छु। भनेपछि अब रिस्कलाई म्यानेज गर्न म के गर्छु त, म यसरी नै काम गरिरहेको छु। मैले 4वटा औँलाहरूमै राखिदिएको छु। मतलब पहिला यो काम हुन्छ अनि यसरी हुन्छ। यो एकदमै सजिलो छ, सिम्पल छ। पहिला हामी के गर्छौँ, आइडेन्टिफाई गरेपछि क्वालिटेटिभ रिस्क एनालाइसिस गर्छौँ, अनि क्वान्टिटेटिभ रिस्क एनालाइसिस गर्छौँ, अनि हामीले के गर्छौँ त, एनालाइसिसबाट आएका कुरालाई हामीले रेस्पोन्स गर्छौँ, प्लान गर्छौँ रिस्कको रेस्पोन्सेसलाई। यही 4वटा औँला हेरेर लेख्नेवाला छु। ठिक छ, यो के हो, आइडेन्टिफाई रिस्क। अनि गएर यो के हो, यो क्वालिटेटिभ पर्फर्म क्वालिटेटिभ रिस्क एनालाइसिस, पर्फेक्ट। अर्को यो के हो, यो पनि के हो, पर्फर्म क्वान्टिटेटिभ रिस्क एनालाइसिस, पर्फेक्ट। र त्यसपछि के हो त, लास्टकोले के भन्छ,
लास्टकोले के भन्छ त अब यत्रो एनालाइसिस गरिसकेपछि के आयो त यहाँ थिम के आयो त प्लानको रेस्पोन्स आयो त्यो रेस्पोन्सलाई हामीले के गर्छौँ त प्लान गर्छौँ रिस्कको रेस्पोन्स आयो प्लान रिस्क रेस्पोन्सेस पर्फेक्ट यसरी तपाईँले यसको लागि पनि गरिसक्नुभयो अब पालो आउँछ दुईवटा मात्र कुरा छ प्रोक्युरमेन्ट म्यानेजमेन्ट र स्टेक होल्डर म्यानेजमेन्ट प्रोक्युरमेन्ट म्यानेजमेन्टको लागि के गर्ने यो चाहिँ अब मेरो एउटा बहिनीको पालो उसको निकनेम के हो उसको निकनेम हो पटे ठिक छ उसले मलाई गाली गर्नेवाला चाहिँ भिडियो हेर ठिक छ उसको नाम हो पटे पटे फर पी फर पटे सो पटेले के गर्छ त प्रोक्युरमेन्ट म्यानेजमेन्ट उसले के गर्छ उसले घरमा भएको चिजहरू किन्ने यताउता गर्ने उसकै काम हो भनेपछि उसले के गर्छ कन्डक्ट प्रोक्युरमेन्ट मतलब कसकोबाट लिएर आउने कसको पसलमा राम्रो पाइन्छ कसकोमा नराम्रो पाइन्छ अनि गएर कसकोमा उस गरिने भन्ने कुराहरू चाहिँ उसलाई थाहा छ उसले नै अर्डर लाउने हो त्यहाँबाट ल्याउने होइन है त्यहाँबाट ल्याउने होइन ठिक छ कन्डक्ट प्रोक्युरमेन्ट गर्ने काम उसको त्यो भइसकेपछि अब यसमा एउटा एक्स्ट्रा के हुन्छ अरे क्लोजिङ फेजको हुन्छ नि त हामीले थाहा छ प्रोसेस ग्रुपहरूमा के थियो त अब हामीसँग क्लोजिङ उसको छ त्यही भएर हामीले के गर्छौँ यसलाई क्लोजिङमा लगाउँछौँ क्लोजिङ प्रोक्युरमेन्ट पर्फेक्ट क्लोजिङ प्रोक्युरमेन्ट अब हामीसँग छ प्रोजेक्ट स्टेक होल्डर म्यानेजमेन्ट यो चाहिँ अब हाम्रो के त कान्छी बहिनीको के गर्छ त कान्छी बहिनीको नाम सुसु हो सुसुले अब के गर्छ त स्टेक होल्डर फर सुसुले के गर्छ सुसुले अब हुन्छ नि त्यो चटपटहरू बनाइ भने उसले त्यो एक स्टेक होल्डरलाई नै म्यानेज गर्छ क्या यदि त्यो बनाउने बेला तपाईँले त्यहाँ पैसा इन्भल्भ गराउनु भएको छैन भने त्यो तपाईँले खान पाउनु न त्यो तपाईँको लागि होइन पैसा दिनुभएको थियो भनेर भन्छ त्यसले भनेपछि उसले के गर्छ आइडेन्टिफाई गर्छ स्टेक होल्डरहरू कोले पैसा दिएको छैन हो त्यसपछि उसले प्लान गर्छ त्यही अनुसारले स्टेक होल्डर म्यानेजमेन्ट भयो त्यसपछि उसले के गर्छ त अब स्टेक होल्डर म्यानेज गर्छ म्यानेज स्टेक होल्डर इङ्गेजमेन्ट कोले चाहिँ खान पाउने कोले नपाउने भन्ने कुरा उसले अब म्यानेज गर्छ ठिक छ अनि चटपट खान पाउँदैनन् सो यो थियो यसरी हामीले के गर्यो त सबैको अब तपाईँले लेख्न सक्नुहुन्छ आई होप तपाईँले कुरा बुझ्नुभयो होला तपाईँलाई एकदम दामी लाग्यो अब लास्टमा हामी के गर्नु त प्रोसेस ग्रुपमा छुट्याउने कसरी त्यो पनि हेरिहालौँ ठिक छ यसको लागि फर्स्टको लागि तपाईँले के गर्नु त फर्स्टको लागि सिधै 5वटा प्रोसेस ग्रुप छ हामीसँग इनिसिएटिङ अनि प्लानिङ एक्जिक्युटिङ मोनिटरिङ एन्ड कन्ट्रोलिङ अनि क्लोजिङ छ यसलाई चाहिँ हामी के गर्नु त 1 2 3 अनि 4 5 गर्दै जानु क्लोजिङमा पुग्दाखेरि तपाईँले एउटा यहाँ थपिदिनु ठिक छ मतलब त्यसमै नदिनु कि यतातिर गरिदिनु यसरी गर्नुभयो भने हुन्छ प्रोजेक्ट स्कोप म्यानेजमेन्टमा के छ प्रोजेक्ट स्कोप म्यानेजमेन्टमा 4 सम्म सबै के छ प्लानमा पर्छ प्लानिङमा पर्छ र यो दुईवटा चाहिँ केमा पर्छ कन्ट्रोलिङमा पर्छ ठिक छ प्रोजेक्ट टाइम म्यानेजमेन्टमा के छ त हाम्रो डेभलप सेड्युलसम्म सबै के हो त सबै प्लानिङमा पर्छ सबै प्लानिङ हो र अनि यो कन्ट्रोल त अभियसली कन्ट्रोलमा परि नै हाल्यो मोनिटरिङ एन्ड कन्ट्रोलमा पर्यो प्रोजेक्ट कस्ट म्यानेजमेन्टमा के छ प्रोजेक्ट कस्ट म्यानेजमेन्टमा पनि डिटरमाइन बजेटसम्म यो सबै के हो त प्लानिङमै पर्छ र अनि कन्ट्रोल कस्ट चाहिँ केमा पर्छ त कन्ट्रोलमा परिहाल्छ पर्फेक्ट यसरी हामीसँग के छ त प्रोजेक्ट क्वालिटी म्यानेजमेन्टमा के छ प्लान चाहिँ प्लानमा पर्छ परफर्म क्वालिटी एस्युरेन्स चाहिँ फर्स्ट टाइम अब यो चाहिँ केमा पर्छ त हाम्रो यो चाहिँ अब हाम्रो एक्जिक्युटिङमा पर्छ र अनि यो चाहिँ हाम्रो केमा पर्छ त कन्ट्रोलिङमा पर्छ पर्फेक्ट अनि प्रोजेक्ट ह्युमन रिसोर्स म्यानेजमेन्टमा के गर्ने त प्लान मात्र प्लानमा पर्यो बाँकी तीनवटैलाई केमा राख्ने एक्जिक्युटिङमा राखिदिने अनि अर्को हामीसँग के छ त कम्युनिकेसन म्यानेजमेन्ट छ कम्युनिकेसन म्यानेजमेन्टमा के गर्ने त यो प्लानमा पर्यो यो एक्जिक्युटिङमा पर्यो र यो कन्ट्रोलमा पर्यो पर्फेक्ट पेक बन्दो रहेछ त्यो पनि सही हो अनि अर्को रिस्क म्यानेजमेन्ट छ हामीसँग रिस्क म्यानेजमेन्टमा के गर्ने त प्लान रिस्क म्यानेजमेन्ट यसमा पनि के गर्ने हाम्रो के हुन्छ यो सबै चाहिँ प्लानमा पर्छ र अनि कन्ट्रोल रिस्क मात्र केमा पर्यो त कन्ट्रोलमा पर्यो अनि प्रोक्युरमेन्ट म्यानेजमेन्टमा के छ प्लान चाहिँ प्लानमा पर्यो कन्डक्ट प्रोक्युरमेन्ट्स पनि केमा पर्यो त हाम्रो यो एक्जिक्युटिङमा पर्यो अनि गएर कन्ट्रोल प्रोक्युरमेन्ट्स कन्ट्रोलमा पर्यो र अनि क्लोजिङमा पर्यो तपाईँले फर्स्टकोलाई छोडेर इनिसिएटिङलाई छाडेर अरू सबैलाई एक एकवटा दिँदा भयो प्रोक्युरमेन्टमा अनि स्टेक होल्डरमा के गर्ने स्टेक होल्डरमा तपाईँले अगाडिबाट सबैलाई एक एकवटा दिँदा हुन्छ यो इनिसिएटिङमा पर्यो यो प्लानिङमा पर्यो यो एक्जिक्युटिङमा पर्यो र अनि यो केमा पर्यो कन्ट्रोलमा पर्यो यसरी हुन्छ ठिक छ अनि क्लोजिङमा छैन यसमा यसरी हुन्छ यसरी हामीले प्रोसेस म्यापिङ पनि गराएका छौँ र अनि प्रोसेसहरूको सबै हामीले प्रोसेसेसहरू नलेज एरियाको प्रोसेसहरू पनि याद गरेका छौँ सजिलै तरिकामा थ्याङ्क यू